दर्शकबिन नमस्ते, प्रेम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। काठमाडौँको पशुपतिनाथमा सञ्चालित कोटी होमले राष्ट्रिय चर्चा लिएको छ र खास गरी दुईवटा महिला कथावाचकले जे कुरा भनिरहनु भएको छ यसले नेपाली समाजमा केही बहस पनि सिर्जना गरेको छ र खास गरी देवी प्रतिभा र राधिका दासीले गरेको प्रवचन र उनीहरूले दिएका सन्देशहरूका कारण सकारात्मक र केही विवादका कुराहरू पनि बाहिर आएका छन्। मूलत धार्मिक र आध्यात्मिक बहस आज हामी गर्न गइरहेका छौँ र यसको निम्ति योगिनी सरिता नन्दी, जो आफैमा धर्म तथा आध्यात्म चिन्तक हुनुहुन्छ, आज उहाँलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। अब पछिल्लो समय हाम्रो नेपाली समाजमा पुरुष पण्डितको बाहुल्यता थियो। घरमा पूजापाठ गर्दाखेरि होस्, अन्य विभिन्न संस्कारका कामहरू हुन् या यस्तै कोटियोम लगायतका ठुला महोत्सवहरू जे जस्ता हुन्, पुरुष बाहुल्यता थियो पुरुष पण्डितहरूको। तर अहिले हामी पशुपतिको कोटियोममा पनि देखिरहेका छौँ, मैले भर्खरै चर्चा पनि गरेँ। अब देशभरि, देश बाहिर नेपाली महिलाहरू पनि एउटा कथावाचकका रूपमा, धर्मचिन्तकका रूपमा अगाडि आएको देखिन्छ। यसलाई कसरी हेर्ने? महिलाहरूको धर्म र अध्यात्मप्रतिको जो आकर्षण बढेको छ, जो चिन्तन छ, यसलाई कसरी हेर्नु भएको छ? ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युहरूमा अमृतम गमय, ओम शान्ति हि शान्ति हि शान्ति। आज सुरुमै तपाईँले चाहिँ धर्म र अध्यात्ममा जोडेर दुईजना देवीहरूलाई यहाँ चाहिँ उहाँहरूको पृष्ठभूमि भनेर मलाई त्यो प्रश्न गर्नुभयो, त्यसको लागि चाहिँ हजुरलाई र सम्पूर्ण यो टेलिभिजन परिवारप्रति म आभारी छु। यो चाहिँ कस्तो लाग्छ भने, तपाईँकै शब्दमा, छोरी मान्छेहरू स्त्रायण शक्ति अगाडि बढेको असाध्यै राम्रो। म एकदमै खुसी छु यस विषयमा कि उहाँहरू चाहिँ यो पुरुष प्रधान समाजमा यसरी चाहिँ व्यासाचार्य भएर व्यासमा बसेर जीवन र जगतका कुराहरू, तत्त्वज्ञानका कुराहरू भन्न सक्ने अवस्थामा आउनु भनेको चाहिँ मेरो लागि चाहिँ गौरव र खुसीको कुरा हो। अब वाचकहरू त भए भए, यो महिलाहरूको अध्यात्म र धर्मप्रति आकर्षण पनि बढेको देखिन्छ। जस्तो त्यहाँ सहभागीहरू हेर्नुहोस्, त्यहाँ मात्र होइन, त्यो त एउटा नमुना भयो, देशैभरि पूजापाठ। अब अहिले त साउनको महिना पनि हो, त्यसै पनि धार्मिक महिना, शिवको पूजा आराधना गर्ने हरेक मठ मन्दिरमा पुरुषभन्दा महिलाहरू बढी देखिन्छ। हजुर, हो। घरमा कुनै चाहिँ पूजाको कार्यक्रमहरू, केही अनुष्ठान हामीले लगायौँ, महिलाहरूको सहभागिता बढी। महिलाहरूको खास रुचि किन हुन्छ धर्मप्रति? यस्तो छ, महिलाहरूको स्वभाव, अब अलिकति जेन्डरतिर गएँ म, स्वभावैले अलिकति प्रकृतिसँग नजदिक, अलिकति क्रिएटिभिटीसँग नजदिक, उनीहरूको चाहिँ संस्कारसँग उनीहरू नजदिक। एउटा घरमा संस्कारको चाहिँ पालना गराउन आमाको महत्त्वपूर्ण रोल हुन्छ र त्यो दिदीबहिनीहरूले चाहिँ त्यो धर्म र संस्कृतिलाई जोगाएको देखिन्छ। त्यसमा पुरुषहरूको चाहिँ सपोर्टिभ रोल मात्रै देखिन्छ र गर्ने सबै, तपाईँको तिहार आउँछ, दिदीबहिनीहरू नै व्यस्त, दसैँ आउँछ, दिदीबहिनीहरू व्यस्त, होइन, त्यसलाई चाहिने अर्थको लागि बरु पुरुषहरू चाहिँ कसरी अब यो खर्च धान्ने भन्नेमा चाहिँ छोरा मान्छेहरूलाई पिर हुन्छ भने, यसलाई कसरी पाहुनाहरूलाई राम्रोसँग चाहिँ सत्कार गर्ने, घरमा छोराछोरीलाई कस्तो खालको संस्कार दिने, यो यावत कुराहरू धर्म अध्यात्म यो कुराहरू जोडिएको, यसको त प्रत्येक हाम्रो सामाजिक सांस्कृतिक कुराहरूसँग चाहिँ अध्यात्म र धर्म जोडिएको छ नि त। त्यसलाई राम्रोसँग पूजा कसरी गर्ने, नवदुर्गा कसरी मनाउने, होइन, तिजहरूको सेलिब्रेसन कसरी गर्ने, घरमा पूजापाठ कसरी गर्ने, यसमा त धेरै जसो महिलाहरू देखिएको कारण चाहिँ त्यो। र उनीहरू यस्तो पनि छ, पुरुषको तुलनामा महिलाहरू घरबाट कम पनि बाहिर निक्लेको छन् नि त। पुरुष त काममा हिँडिरहेको हुन्छ कमाउनको लागि, होइन, रोटी विनर भनिरहेछ, र म स्त्री चाहिँ, महिला चाहिँ घरको काम गर्ने हुँदा पूजापाठ त्यो सबै कुराहरू उनको भागमा आइरहेछ कि। यो एक हिसाबले हेर्दा त्यति नराम्रो चाहिँ छैन, एउटाले घरभित्र सम्हाल्ने, एउटाले चाहिँ घर बाहिर। यो अध्यात्ममा मान्छे जान्छ किन? जस्तो अब हाम्रै अब राधिका दासीको कुराकानी गरौँ, उहाँको जीवन हेर्दाखेरि उहाँले धेरै दुःख पाउनु भएको रहेछ, धेरै चोट पाउनु भएको रहेछ, त्यसपछि उहाँको अध्यात्ममा आकर्षण बढ्यो, अहिले उहाँले अध्यात्मतर्फ समाजलाई नै डोर्याइरहनु भएको छ। यो चोट खाएर मान्छे त्यहाँ पुग्ने हो अथवा स्वतस्फूर्त आकर्षित हुने हो? अध्यात्ममा मान्छे प्रवेश गर्ने द्वार कसरी निर्माण हुन्छ? राधिका दासीको कुरा निकाल्नुभयो, पहिला त म उहाँलाई यही टेलिभिजनको मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा विषम परिस्थितिलाई चिरेर पनि आफूलाई चाहिँ एउटा ठाउँमा स्थापित गर्नुभएको छ, होइन, काम जे भए पनि उहाँले चाहिँ आश्रम चलाउनु भएको छ, वृद्धहरूको र बच्चाहरू, साना साना नानी बाबुहरूको सेवा गर्नुभएको छ, र जुन वाचन, कथा वाचन गरे पश्चात भागवत वाचन गरिराख्नु भएको छ, त्यो पश्चात आएको जति रकम छ उहाँले, होला, मान्छेलाई त आफूलाई पनि चाहिन्छ नि त, आफूलाई पनि चाहियो, त्यो आफूलाई पनि प्रयोग गर्दै
त्यति मात्रै नभएर परोपकार र पुण्याय उपकारमा उहाँले लगाउनु भएको छ. त्यसको लागि चाहिँ आफूलाई मात्रै पालन पोषण गर्ने पण्डितहरू पनि धेरै हुनुहुन्छ यहाँ. उहाँहरूको त्यति चर्चा आएको मैले देखिनँ कि. धेरैजना हुनुहुन्छ त जसले पुराण गरे बापत मोटो रकम कमाएर आफै घरमा आफ्नै छोराछोरी आफ्नै लागि प्रयोग मात्रै गरेको पनि त छन् नि. त्यसको त्यति चर्चा आएन. उहाँ त सेवामा हुनुहुन्छ, समाज सेवामा उपकारमा हुनुहुन्छ. एक प्रथममा त हाम्रो समाजले महिलालाई हेर्ने दृष्टिकोण प्रश्नवाचक चिन्ह छ यहाँ. कतै कतै मलाई पनि अलिकति हो कि जस्तो पनि लाग्छ. तर यति अहिले चाहिँ यति प्रगति भइरहेछ, पहिलाको तुलनामा त हाम्रो हजुरआमाहरूभन्दा आमाहरूको अवस्था राम्रो भयो. आमाहरूभन्दा हाम्रो अवस्था हामीले पढ्न पायौँ होइन. हाम्रो आमाहरू धेरैजना आमाहरू पढाइबाट वञ्चित हुनुभयो क्या. र अहिलेको अझ देवी प्रतिभा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो हाम्रो पनि छोराछोरी समानको मान्छे हुने. उनीको पालामा त यति यति होइन, यो त अभ्यास हो. हेर्नु गुरुकुलीय परम्परामा बसेर त 23 वर्षमाका अरू यति यति धेरै गुरुहरू हुनुहुन्छ. छोरा मान्छे छोरी मान्छे दुवैजना 15-16 वर्षमै ज्ञाता भइसकेको पनि हुनुहुन्छ. अनि 23 वर्ष त एउटा म्याच्योर्ड उमेर हो, किनभने कानुनले पनि विवाह गर्नु त्यो चाहिँ कस्तो भयो भने थोरै हुन्छन् के थोरै हुन्छन्. यसरी चाहिँ धर्मशास्त्रको चिन्तन मनन गर्ने, संस्कृत पढ्ने, अझ आफूलाई चाहिँ त्यो तत्त्वज्ञान अध्ययन गर्ने, पुराण गीता अरू उपनिषद्हरू अध्ययन गरेर त्यहाँबाट आफूले चाहिँ आर्जन गरेका ससाना कुराहरू पनि समाजमा एउटा चाहिँ आसनमा बसेर चाहिँ एकदमै आनन्दका साथ अरूलाई भन्न सक्ने, त्यो त उहाँको एउटा इनर क्यापासिटी पनि हो, शक्ति पनि हो, अनि अपर्च्युनिटी पनि हो. उहाँ भारत जानु उमेरको प्रभाव हुँदैन, हुन्छ उमेरको प्रभाव. मान्छेले के गतिविधि गर्ने, के क्रियाकलापहरू गर्ने भन्ने चिज उमेरले निर्धारण गर्छ. एउटा चाहिँ उमेर सँगसँगै पनि जान्छ. अर्को मुख्य कुरा चाहिँ एउटा चाहिँ उसले जन्मिँदै लिएर आएको हुन्छ कि 50% चाहिँ, अर्को चाहिँ उसको नेचर नचर हजुरलाई थाहा नै छ होइन. केही कुरा उसले जन्मिँदै लिएर आएको हुन्छ होइन. केही कुरा चाहिँ उसले उसको बुवा आमाबाट, उसको समाजबाट, गुरुहरूबाट र उसको आफ्नै चेतना, म अब यसै गर्छु क्या, म अब यो क्षेत्रमा जान्छु, म अब यस्तो गर्छु भन्ने. मनुष्यलाई चाहिँ स्वतन्त्र छोडिएको छ नि त, के गर्ने के नगर्ने भनेर. ऊ स्वतन्त्र छ, ऊ बद्ध छैन पशु जस्तो. त्यसैले उसले के गर्ने त भन्ने चाहिँ आफ्नो विचारको भाइब्रेसन त आफै क्रिएट गर्न सक्छ कि सुन्नु. त्यसैले गर्दा यो चाहिँ 50-50 छ, आधा आधा छ. आधा उहाँले जन्मिँदै लिएर आउनु भएको हो, आधा चाहिँ उहाँलाई अपर्च्युनिटी भाग्य पनि भन्छ कता कता हाम्रो शास्त्रमा. त्यो अपर्च्युनिटी उहाँले पाउनुभयो कि भारत जानु. सबैजनाले त त्यो अपर्च्युनिटी पाउँदैन. अनि त्यो चाहिँ तपाईँको जति छिटो गर्यो त्यति हुन्छ कि. तपाईँको खेलाडीहरू हेर्नुहोस्, ठुल्ठुलो आत्मपुरुषहरू हेर्नुहोस्, ठुला ठुला चाहिँ नाम राखेका अरू क्षेत्रमा हेर्नुहोस् न, हरेक क्षेत्रमा 2-4 जना अब्बल मान्छेहरू निस्किन्छन् नि त. तर लगन त चाहियो, तर एकदम लगन मेहनत हो, एकदम कर्मयोग योगी हुनुपर्छ. कतिपय उहाँकै उमेरका कतिपय छोरीहरू अथवा छोराहरू डिस्को जाने, वनभोज जाने, साथीहरू सरमाउने, कोही चाहिँ विभिन्न दुर्व्यसनमा फसेकाहरू, कोही यसो छन् भने पनि यसो कलेज जाने, त्यो उमेर हो नि त. उहाँ त समाजलाई चेतना दिइरहनु भएको छ, शिक्षा दिइरहनु भएको छ होइन, अध्यात्मतर्फ डोर्याइरहनु भएको छ. उहाँ लगायत मैले एउटा नमुनाको रूपमा प्रस्तुत गरेको, यसतर्फ त अहिले धेरै मान्छेको आकर्षण छ. थुप्रै छोरीहरू अहिले धेरै अध्ययनशील देखिरहेको छु मैले पनि कि, पढिराख्नु भएको छ. नेपालमै पनि अरू पनि छोरीहरू भागवत वाचन गर्न चाहिँ कोसिस गरिराख्नु भएको छ र गरि पनि राख्नु भएको छ. अरू पनि हुनुहुन्छ जसलाई धेरै मिडियामा चाहिँ धेरै परिचित हुनुहुन्न, तर अरू पनि हुनुहुन्छ. मैले देखिरहेको छु कि अरू पनि बढ्दैछ, यसप्रतिको रुचि र लगाव बढ्दैछ. त्यसको लागि सम्पूर्ण छोरीहरू जो अध्यात्मले पस्केका कुराहरू, हाम्रो वेद पुराणमा भएका कुराहरू, गीता र उपनिषद्मा, रामायणमा भएका कुराहरू, हाम्रो पूर्वीय दर्शनको जुन कोर कुरा छ नि, मुख्य भ्यालु मूल्य र मान्यता, त्यो सिक्दै आफूलाई त्यो स्थानमा राख्नु भनेको त मेरो लागि त असाध्यै ठुलो र गौरवको कुरा हो. एउटा आमा सफल, सक्षम र शिक्षित भइन् भने 10 वटा गुरु बराबरको चाहिँ उनले परिवारलाई शिक्षा दीक्षा दिन सक्छन् भन्ने त हाम्रो शास्त्रले भनेको छ कि. तर अब देवी प्रतिभामाथि एक थरीले आक्रमण गरिरहेका छन्, उहाँले बोलेका केही कुराहरू विवादमा परेका छन्, जस्तो अब पति पत्नी बिचको सम्बन्ध, डिभोर्सको कुरा, उहाँको सुरक्षालाई लिएर, अब धन कमाउनु, धन थुपार्नु भनेको पापको भकारी हो भन्ने, तर आफू करोडौँ बोकेर जाने होइन, यी गुनासाहरू, यी आरोपहरू छन् र यो आलोचनाको रूपमा आएको छ. र यस्तो आलोचना गर्ने अधिकांश फेरि महिलाहरू नै देखिया छन्. कसरी हेर्नु भएको छ? मैले यसो हेर्दा चाहिँ हजुरले महिला भन्नुभयो, यो आरोप लाउने चाहिँ पुरुषहरू धेरै देखेको छु मैले चाहिँ. मैले हेर्दाखेरि चाहिँ
महिलाहरुको चाहिँ पार्टिसिपेसन मात्र छ त्यत्रो ठुलो आरोप छैन हैन कुरा चाहिँ के हो भने नि कुरा आयो धन धेरै कमाउने धन चाहिँ लिएर जान्ने भन्ने कुरा आयो हैन हजुरको प्रश्न चाहिँ अब यो चाहिँ कस्तो दुनियालाई धन थुपार्नु हुँदैन यो पापको भकारी हो भन्ने आफू चाहिँ करोडौं बोकेर हिँड्नु म कस्तो सिल्ली क्वेशन छ यो चाहिँ है यस्तो छ अब कहाँबाट सुरु गरौँ यसको एन्सर चाहिँ बडा एकदमै यो सकिँदैन कि यो भनेर यो अनइन्डिङ जस्तो छ यसको अब धन कति चाहियो के को लागि चाहियो भन्दा धनको प्रयोजन हुन्छ कि एउटा हाम्रो शास्त्रमा चाहिँ के भनिएको छ भने धर्म र अध्यात्म बेच्नु हुँदैन है भनिएको छ हाम्रो शास्त्रले हाम्रो पूर्वीय दर्शनले यो चाहिँ स्वत स्फूर्त तर कसलाई दिने भन्दाखेरि पात्र पर्सनहरूलाई जो त्यसको लागि त्यो सुन्ने व्यक्तिको व्यक्तिमा पात्रता छ यदि भने त्यो चाहिँ हामीले यसै सिकाउनु पर्छ है धर्म बेच्नु हुँदैन अध्यात्म बेच्नु हुँदैन योगको कुराहरू हामीले पैसा लिएर सिकाउनु हुँदैन यो त सबैले पाउनुपर्ने चिज हो नि त र सबै मान्छेसँग पैसा नहुन सक्छ नि त त्यसो भए त धनीले पैसा तिरेर पायो गरिबले त पाएन भन्ने त्यसैले यति यति उच्चतम बिन्दुमा चाहिँ यो कुरा भनिएको छ तर व्यवहारिक रूपमा चाहिँ कस्तो छ भने अब धन लिने कि नलिने भन्दाखेरि मान्छेको जीवन छ प्रष्ट भाषामा पेट छ उसले आफूलाई पनि त खानु पर्यो लाउनु पर्यो बस्नु पर्यो होइन र अब आफू छ आफ्नो परिवार छ भोलिको कर्मचारी हरेक कुराहरू छन् कि तपाईँले कुनै कार्यक्रम गर्नुहुन्छ त तपाईँले केही पनि पैसा नलिकन गर्नुभयो भने तपाईँको जीवनभरि दाल भात कसरी खाने त तपाईँलाई चाहिएको लुगा कसरी किन्ने त तपाईँलाई बिहानै उठ्दा नलाग्ने स्याम्पो कहाँ तपाईँको आफ्नो घरमा जुन गृहस्थ जीवन चलाउनलाई जुन खर्च लाग्छ नि त्यो कसरी आर्जन गर्ने त भन्ने कुरा अब यहाँ के भनिन्छ भने घर चलाउने पैसा कमाउने भए अध्यात्ममा किन आउनु भनेर भनिन्छ एउटा मान्छे पूर्ण अध्यात्ममा र धर्ममा आएन भने त्यो कुरा उसले सिक्दैन त्यो पुरै अध्ययन हुनु पऱ्यो नि त साधना गर्नु पऱ्यो साधकले खानु पर्दैन साधकले लाउनु पर्दैन भलै उसलाई चाहिँ सिम्पल लाए हुन्छ ठिक्क अल्पाहार थोरै खाए हुन्छ धेरै ब्रान्डेड उसलाई नचाहिएला तर बेसिक कुरा त उसलाई पनि त घामबाट त बच्नु पर्यो पानीबाट त बच्नु पर्यो होइन भूकम्पबाट त बच्नु पर्यो एउटा छत त उसलाई यसलाई चाहिँ ठिक्क उसलाई बाँच्नको लागि जे जति चिजहरू छ त्यो चाहिँ उसले लिनु पर्यो त्यो चाहिँ उसको अधिकारै भयो तर त्योभन्दा धेरै चाहिँ आध्यात्मिक धार्मिक मान्छेले नगरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो पूर्वीय दर्शनको एउटा चाहिँ मूल्य र मान्यता एउटा भनाइरहेको छ क्या गुरुहरूको तर यहाँ पछिल्लो समयमा कस्तो आयो भने यसलाई चाहिँ मैले त्यति हुँदाहुँदै पनि मैले आफै भने नि यो चाहिँ बेच्ने धर्म होइन भन्दा भन्दै पनि यसलाई बेचिएको अर्थमा मैले चाहिँ लिइनँ क्या अहिलेको समयमा के भइरहेछ भने संसारलाई पनि हेर्नु पर्यो समाजलाई पनि हेर्नु पर्यो सार्वजनिक सार्वकालिक पनि त हुनु पर्यो सबैले मान्ने के चाहिँ भइरहेछ भने पछिल्लो समयमा यो पुराणकै कुरा है अरू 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 गुरुहरूको कुरा छोडिदिउँ पुराण वाचन गरेर राम्रा राम्रा काम पनि भएका छन् जस्तै एउटा आश्रम बनाउनु पर्यो स्कुल बनाउनु पर्यो सेवाका कार्यहरूमा यति धेरै यो चाहिँ अरूमा त तपाईँको मनी कलेक्टै गर्न सक्नुहुन्न व्यवहारिक पक्ष है एकछिन हामी अध्यात्मको चुरो कुरो छोडिदिउँ हाम्रो शास्त्रले के भन्यो त्यसलाई एकछिन एकातिर राखौँ पछिल्लो समयमा यो यसरी चाहिँ तपाईँको धेरै काम भइरहेछन् गुरुकुल चलिरहेछन् देवघाटमा देवघाटमा त्यत्रो बटुकहरूलाई राखेर गुरुहरूले पढाउनु भएको छ त्यहाँ बेला बेला भइरहेको छ क्या अब एउटा चाहिँ मन्दिर बनाउनु मन्दिर त हाम्रो आस्थाको केन्द्र हो नि त अब कसैले के भन्छन् भने मन्दिर बनाएर भागवत वाचन गरेर केही विकास हुन्छ स्कुल बनाउनु पर्ने बाटो बनाउनु पर्ने कुलो बनाउनु पर्ने बिजुलीको निकाल्नु पर्ने भन्ने कुरा छ यो त राज्यले पुरै लाग्ने कुरा हो नि त कस्तो राम्रो प्रश्न गर्नुभयो प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद यो चाहिँ मिडियामा आइरहेको प्रश्न जस्तो पनि लाग्यो अनि तपाईँ हेर्नु है देश ज्ञान विज्ञानले तपाईँसँग ज्ञान छ र तपाईँसँग विज्ञान छ भन्दैमा तपाईँको चाहिँ त्यो बाटो बन्छ तपाईँ ज्ञानी हुनुभयो तपाईँलाई ज्ञान छ बाटो बन्छ बाटो बन्नलाई के चाहियो भन्नु त बाटो बन्न के चाहियो अर्थ एक नम्बरमा आउँछ कि आउँदैन पैसा आउँछ नि त पैसा कसरी निकाल्ने त एउटा बाटो बनाउन एउटा घर बनाउन सबैमा स्टार्टिङै पैसाबाट हुन्छ त्यहाँ चाहिँ लक्ष्मीको कृपा हुनुपर्छ धन चाहियो हामीलाई अब यो त कस्तो छ भने एउटा धन कलेक्ट गर्ने रूपमा पनि स्रोतको रूपमा पनि लियो यस्तो भयो कि यस्तो भयो 500 रुपैयाँ दिन्छु भनेर गएको मान्छे 5 लाख रुपैयाँ दिएर आइरहेछ हो बरु के चाहिँ हुन सक्छ भने जे प्रयोजनको लागि धन कलेक्ट भइरहेछ एकदम ध्यान दिएर है जे प्रयोजनको लागि धन कलेक्ट भइरहेछ त्यो कलेक्ट भएको धन चाहिँ साँच्चीकै त्यही कुरामा प्रयोग भयो कि भएन भन्ने बरु एउटा राम्रो एउटा चाहिँ ऊ राखे भयो क्या त्यसको लागि
होइन तपाईँको कति धन जुन उद्देश्यको लागि त्यसमा खर्च गर्नु पऱ्यो, त्यसको लागि बरु गभर्मेन्टले मोनिटरिङ गर्न सक्छ, हेर्न सक्छ तपाईँको धन कति उठो, सपोर्ट गर्नुपर्छ नि। दिवसको कुरा गरेको थिएँ नि देवी प्रतिभाको, ओके, त्यसका बारेमा आएका प्रतिक्रियाहरूलाई कसरी? होइन, देवी प्रतिभाले चाहिँ डिभोर्स गर्नु हुँदैन भनेर एउटा नारी शक्तिहरूलाई एउटा सन्देश दिनुभएको छ। डिभोर्स गर्नु चाहिँ हाम्रो धर्मशास्त्रमा मान्य छैन, नगर्नु भनिया छ भनेर उहाँले वाचन गरेको मैले सुने होइन। कसको डिभोर्स भयो मलाई थाहा पनि छैन होला होइन। उहाँले त्यो श्रीमान जतिसुकै खराब भए पनि तिमी त्यसमा समर्पित हौ, त्यसमा सम्बन्ध विच्छेद नगर, तिमीले एकचोटि वैवाहिक कर्म गरिसक्यौ त्यसपछि तिमी अब त्यसमा लिन हुने हो, उहाँको सन्देश यस्तो हो कि? त्यही भएर धेरै मान्छेहरू अलिकति तरङ्गित भएका हुन् कि? होइन, उहाँले भन्न खोजेको चाहिँ अलिकति महिला चाहिँ सहनशीलता, धैर्यता कि प्रतिमूर्ति हुन् होइन, उनी धरती हुन्, उनी प्रकृति हुन्, उनीमा त्यो ठुलो शक्ति हुन्छ, परिवारलाई समेटेर राख्न सक्ने एउटा गुण हुन्छ। जे जस्तो भए पनि पुरुष चाहिँ श्रीमती मर्यो भने तुरुन्त बिहा गरिहाल्नुपर्छ, महिलाले चाहिँ दुईवटा बच्चा बच्चीका साथ त्यसै बिताएका पनि महिलाहरू छन्, हाम्रो आमाहरू छन्, र धेरै जसो चाहिँ सम्बन्ध जोगाउन महिलाहरूले नै धेरै पहल गरेको हाम्रो इतिहास छ। त्यस मानेमा चाहिँ कतै कतै हाम्रो धर्मशास्त्रमा चाहिँ धेरै जसो महिलाहरूलाई भनेको छ नि त, हामीले समाजशास्त्रमै पनि पढ्यो नि त होइन, महिलाहरूलाई चाहिँ देवीको उपमा दिए पनि अन्तिममा गएर खुट्टा मिचाउने कुरा चाहिँ लक्ष्मीलाई चाहिँ विष्णुको पाहु चाहिँ उहाँ मोल्नमा चाहिँ राखिएको छ भनिया छ कतै कतै। अनि बच्चा सानो हुँदाखेरि सुन्नु सानोमा चाहिँ बुबाको संरक्षणमा, त्यस पछाडि पतिको, त्यस पछाडि छोराको संरक्षणमा बस्नुपर्छ भनेर धर्मशास्त्र, त्यो एक हिसाबमा एकदम राम्रो सुन्दर छ। उहाँको शारीरिक बनावट र उहाँको स्त्रायण त्यो एउटा चाहिँ कोमलता डेलिकेट चिजलाई जुन चिज छ त्यसलाई संरक्षण गर्ने हिसाबले एकदम राम्रो छ, तर बद्ध बनाउने हिसाबले त्यो नराम्रो छ। फेरि यस्तो कुनै धरतीमा काम छैन जुन महिलाले नगरेको होस्। प्लेन पनि उडाइन्, चन्द्रमामा पनि पुगिन् होइन, सबै कुरा गरिसके, गाडी पनि उडाइन्, त पुरुषले गरेको काम महिलाले कुन त्यस्तो काम छ जुन महिलाले नगरेको? सुन, भनेपछि त शक्ति त बराबर, अझ साइन्सले त के भनिसक्यो भने तपाईँको मेमोरीको कुरा गर्दाखेरि र क्रिएटिभिटीको कुरा गर्दा त वुमेनको चाहिँ बढी छ भनिसक्यो नि त, त्यो त विज्ञानले भन्यो, मैले भने होइन। भनेपछि त अझ पुरुषहरूभन्दा धेरै क्षेत्रमा चाहिँ महिलाहरूले त्यो काम एकदम सेन्सिटिभ के एउटा महिला काम गरेको देखियो, श्रीमानसँग पतिसँग मिलेर बस भन्दा तरङ्गित हुनुपर्ने कारण के छ? होइन, तरङ्गित हुनुपर्ने त शास्त्रीय वर्णन मात्रै गरेको ठीक छ होइन, उनले भरसक चाहिँ आफ्नो सम्बन्धलाई जोगाएको, थोरै सहँदा घर राम्रो हुन्छ भने त्यो भएको राम्रो भने भए राम्रो हुन्थ्यो होला। तर श्रीमानले जे जस्तो अत्याचार गरे पनि, अन्याय गरे पनि, उनले जस्तो पापाचार दुराचार जे गरे पनि त्यसलाई खपेरै बस्नुपर्छ भन्नु चाहिँ अहिलेको यो तर अर्थ त्यो लगाइयो। कतिपय शब्दका नि कस्तो हुन्छ भने उहाँ शब्दमा उहाँले शास्त्रमा भयो भने कहीँ कहीँ त तपाईँलाई संस्कृतका श्लोकहरू होइन भनेको हो, तर त्यही सँगसँगै उहाँले फेरि स्त्रीलाई पनि गर्नुपर्ने कुरा भनेको भए चाहिँ बडा मजा आउँथ्यो होला। त्यहाँ छ नि त स्त्रीलाई पनि धर्मपत्नी बनाएर राख्नु भनेको छ, स्त्रीलाई देवी, जुन घरमा ईश्वरको स्त्रीको सम्मान हुन्छ त्यो घरमा ईश्वरको वास हुन्छ पनि त भनियो नि कुनै कुनै प्रवचनमा, मैले त्यो पनि भन्नुभएको छ क्या। त्यहाँ सहभागीहरू सुन्नेहरू धेरै जसो महिला थिए, त्यो मात्रै कुरा आएको छ, 70% महिला थिए, उनीहरूलाई लक्षित गरेर भनेर उहाँले त्यो लक्षित गरेर भनाएन, उहाँले त्यो शास्त्रमा लेखिएको उक्तिलाई चाहिँ ठ्याक्क प्रष्ट पार्दाखेरि एकदम आदर्श महिला चाहिँ बन्नुपर्ने कुरा भन्दाखेरि उहाँ चाहिँ कहिलेकाहीँ शब्दमा फसिन्छ मान्छेहरू, र झट्ट सुन्दाखेरि चाहिँ ए महिलाले चाहिँ जस्तो अपराध श्रीमानले गरे पनि सहेर बसिदिनुपर्ने, यो त अत्याचार भयो नि भनेर। तर प्रतिभामाथिको यो आलोचनालाई यो हिन्दू सभ्यता, हिन्दू धर्ममाथिको आक्रमणका रूपमा यति गम्भीर रूपमा पनि लिएका छन् है? यो पुरा सत्य चाहिँ होइन, पुरा सत्य होइन, यो आधा सत्य हुनसक्छ। यस विषयमा म त्यति प्रष्ट छैन, हो कि होइन त्यो तथ्यमा नपुगिकन बोल्न पनि त्यति मिल्दैन, तर हुनसक्छ कसैलाई चाहिँ अब यहाँ त क्रिस्चियनिटी बढिरहेछ, क्रिस्चियन धर्म त म त नराम्रो त भन्दिनँ, भगवान् क्राइस्टले भनेको कुराहरू मान्छेले मान्दै हुने हो, तर पछिल्लो समयमा चाहिँ तेरो धर्म नराम्रो मेरो धर्म राम्रो भनेर ढोका ढोकामा जुन लिएर आइन्छ नि, यसको विरोधी हुँ म पनि, त्यो भन्न पाइँदैन कि कसैले पनि कसैको धर्मप्रति चाहिँ आलोचना आक्षेप गर्न पाइँदैन कि। तर यो त नेपालमा त यहाँ त यो त सनातन
धर्मावलम्बीहरू अलिक धेरै भएको होइन, अब हिन्दू नै भनौँ न, हिन्दू धर्मावलम्बीहरू अलिक धेरै भएको पछिल्लो समयमा, हिन्दू मात्र, हिन्दू बौद्ध यो अरू जैन यो धेरै प्रकारको चाहिँ हुनुहुन्छ नि त, यहाँ त अरू पनि थुप्रै हुनुहुन्छ, त्यो सबैजना मिलेर बसेको देशमा चाहिँ हाम्रो मात्रै राम्रो तेरो नराम्रो भनेर ढोका ढोकामा हिँडेको चाहिँ म विरोधी हुँ। तर भगवान् क्राइस्टले चाहिँ अपराधी जो मान्छेले अपराध गर्छ उसलाई पनि तिमी माफ गर है भनेर प्रेमको जुन सन्देश दिनुभएको त्यो त म मान्छु नि, तर घर घरमा यसरी डुलेर धर्मान्तरण गरेको चाहिँ म मान्दिनँ। तर एउटा के देखिन्छ भने जस्तो यो अध्यात्म धर्म साधु सन्त पण्डित होइन प्रवचन अब महायज्ञ यस्ता शब्दावलीहरू यी नामहरू भनेको शान्तिका लागि हो, मान्छेको आत्मिक शान्ति, पारिवारिक शान्ति, सामाजिक शान्ति, देशको शान्ति, विश्व शान्ति, हामी यो कामना गर्छौँ। तर यसका अभियन्ताहरू यसमा लागेका मान्छेहरू नै सबैभन्दा बढी अशान्त देखिने, उदाहरणको निम्ति हिजो आफूलाई एउटा धर्मगुरु भन्नुहुन्छ, आध्यात्मिक चिन्तक भन्नुहुन्छ होइन, पुष्कर खतिवडा पक्राउ पर्नु, योभन्दा अगाडि थुप्रै सुन्यौँ, अब एउटा लिटिल बुद्ध भन्थ्यौँ नि हामी बमजन, उहाँसँग बाल्यौन दुराचारमा पक्राउ परेर जेल जानु भएको छ। पहिले हामीले चतराकै कृष्णानन्द उहाँ त अब जेलमै जानुभएको, हाम्रै देश बाहिर पनि भारततिर पनि हामीले थुप्रै यस्ता अध्यात्म धर्ममा लागेका यस्ता गुरुहरूलाई देख्यौँ जो चाहिँ यौन दुराचारमा बलात्कारको आरोपमा जेल सजाय भने। अब हिजो पुष्करजीले के गरिरहनु भएको रहेछ भने नेपालका नेताहरूको सर्वनाश होस् भनेर, अब कोही कोही धर्मगुरु कस्ता देखिन्छन् भने कुकुर लिएर सडकमा आउने, यो शान्ति फैलाइरहेका हुन् कि यो सबैभन्दा बढी अशान्त उनीहरू नै छन् कि, शान्ति फैलाउने जो हो, शान्तिको प्रवर्तक जो हो, शान्तिको वकालत गर्ने जो हो, जो शान्तिको निम्ति पहल गरिरहेको छ, सबैभन्दा बढी आगो उसैको मनभित्र दन्किएको छ र उसकै कारण अशान्ति फैलिने सङ्केतहरू देखा परे, यसलाई कसरी हेर्नु भएको छ? प्रश्नको लागि धेरै धन्यवाद बडा। अहिले समसामयिक जे घटना घटिरहेछ त्यसलाई छोएर हजुरले प्रश्न गर्नुभयो, सबै आध्यात्मिक भनिएका मान्छेहरू अध्यात्मको खोल ओढेका हुन्छन्, धार्मिक भनिएका मान्छेहरू धर्मको खोल ओढेको हुन्छ, योगी भनिएका मान्छेहरू योगको खोल ओढेर हिँडिरहेको हुन्छ। भित्र चरित्र योगिक हुँदैन नि त, भित्र यो त रूपान्तरण भित्रबाट हुने हो नि त, अध्यात्म टिकोमा, कुरामा, दर्शनमा, ड्रेसमा र चेला चपेटामा अध्यात्म हुने होइन नि त। पहिलो एन्सर हजुरको, त्यो खोल ओढेको मान्छेहरूका चाहिँ विभिन्न चरित्रहरू देखिन्छन् के बिच बिचमा, जस्तै यो सबै होइन, सबै होइन, थोरै सबै चाहिँ धेरै चाहिँ राम्रा छन्, तर तपाईँले अहिले प्रतिष्ठा व्यापक पाएका व्यक्ति यिनीहरू फेरि सबैले पुज्ने लाइन लागेको हुन्छ। तपाईँलाई म भन्छु 100 पर्सेन्टेजको हिसाबमा कुरा गरौँ हामी, 100 गुरुहरू छन् भने त्यसमा 1-2 नोमिनल चाहिँ नेगेटिभ रूपमा आइरहेका हुन्छन्, किनभने तपाईँको भारतमा हेरौँ धेरै गुरुहरू जेल, धेरै त होइन थोरै गुरुहरू जेल पर्नुभयो, यत्रो भारतवर्षमा चार पाँचजना गुरुहरू जेल पर्नुभयो होइन। अब जस्तै नेपालमा पनि कता कता के चाहिँ आरोप आक्षेपहरू गुरुहरूलाई लगाउँछ, तर सबैलाई लगाएको छैन नि त, त्यसैले त्यो एउटै बास्केटमा हालेर हामीले हेर्नु चाहिँ हुँदैन, त्यहाँ राम्रो पनि छ नराम्रो पनि छ। तपाईँलाई म भन्दै जान्छु है, सबै पत्रकार राम्रो छैनन्, बदमास छन् होइन, कसले पैसा दिन्छ त्यसको पछाडि, सबै पोलिटिसियन राम्रो छैनन्, तर केही त राम्रो छन्, केही त राम्रो छन्, कोही देश बेच्न लागेको छन्, कोही देश बचाउँछु भनेर आफ्नो शिर पनि दिनलाई तयार भएर ल हिँडेका पनि त छन् नि। त्यसैले सबै पोलिटिसियनलाई गाली गर्नु मिल्दैन, राम्रो पनि छन् नराम्रो पनि छन्, सबै पत्रकारलाई गाली गर्न मिल्दैन होइन, झोले भनिहाल्ने यस्तो नराम्रो शब्दहरू, भजन मण्डली भन्ने, झोले भन्ने, यो कहाँको रहेछ, कताबाट परिचालित रहेछ, यति नेगेटिभ एनर्जी। तपाईँले राम्रो काम गरे पनि तपाईँले सत्यको साथ दिँदाखेरि कुनै एउटा पक्षलाई त साथ दिनुहुन्छ नि त, तर तपाईँको त्यसको झोले भइहाल्नु भयो त, त्यसको मतलब मैले अहिले राधिका दासी र देवी प्रतिभाको बारेमा सकारात्मक व्याख्या दिएँ भने यी पनि यस्तै रहेछन् भनिदिन बेला हुँदैनन् होइन नि, मैले त भोलिको दिनमा भन्न सक्छन्, भन्न सुरु गरिसकेका छन् नि, आज फर र अगेन्स्ट हुन्छ कि जे कुराको पनि होइन, वादी प्रतिवादी, एउटा एउटा पक्षको लागि त बोल्नु पऱ्यो नि त, त्यो गर्दाखेरि ऊ त्योबाट परिचालित भइहाल्छ। तर व्यक्ति जो हो उसका क्रियाकलापहरू चाहिँ सही हुनु पऱ्यो, ऊ चाहिँ ऊ तपाईँलाई आफ्नो यो समाजमा बाहिर त जे भन्दै पनि भइहाल्यो हेर्नु, होलाई होइन, होइनलाई होइन, हाम्रो देशको त कानुनै किनबेच छ, न्याय पाउने कहाँ जाउँ भन्दाखेरि कानुन हो, त्यो नै किनबेच भएपछि त्यहाँ गएर चाहिँ सत्य कुरा बाहिर आउला भन्ने अवस्थै रहेन। तर यति मात्रै हो, ऐनामा उभिएर हेर्दाखेरि आफ्नो त्यो भित्रको एउटा चेतन सत्ता छ, ईश्वरीय सत्ता, आत्मिक सत्ता छ, त्यसलाई सोद्धाखेरि आर यु राइट भन्दाखेरि यस भन्ने एन्सर चाहिँ आउनु पऱ्यो,
बाहिर त जे जे भन्यो भने के तिमी सही बोलिरहेछौ भित्रकोले झुट बोल्दैन नि त के तिमी सत्य बोलिरहेछौ के तिमी साँच्चै सर्वे भवन्ति सुखिनः भन्नेमा छौ तिमी साँच्चैकै धर्मको पत्रकारिता निभाइरहेछौ सोधेर टक्क ऐनामा हेरेर तिमीले जे बोलिरहेछौ जे गरिरहेछौ जस्तो कर्म गरिरहेछौ सूर्य उदयदेखि अस्तसम्म के तिम्रा सबै क्रियाकलाप चाहिँ सत्यको सँग गरेका छन् धार्मिक छन् आध्यात्मिक छन् हाम्रा पूर्वीय दर्शनले पस्किएका मूल्य र मान्यतालाई तिमीले फलो गरेको छौ भनेर सोद्धाखेरि यस भन्ने आयो भने बाहिर अरू त मासले चाहिँ तपाईँलाई राम्रो नभने पनि केही फरक पर्दैन यो धेरैजसो धार्मिक र आध्यात्मिक व्यक्तिहरू द्रव्य र यौनमा फस्दा रहेछन् धेरैजसो विवादहरू यो द्रव्य र यौनको स्थान के हुन्छ त्यहाँ किन होइन होइन हजुरलाई हजुरको यो चाहिँ केही भनिदिनुहोस् धेरै छैनन् केही एकजना दुईजना मिडियामा आएको मान्छे चिनिन्छ नि त यस्तो साइलेन्समा बस्नु भएको छ गुरुहरू सबै गुरुहरू राम्रो छन् त्यसमध्येका केही चाहिँ मुसिन्छन् कि कसै कसैलाई आरोप लगाइएको हुन्छ फँसेको हुन्छन् है कोही कोही चाहिँ बदमास भरे त्यो त्यो पनि सत्य चाहिँ धेरै दिन लुक्दैन भन्छन् नि त बाहिर आउँछ प्रचारमुखी बढी प्रचार आफू चाहिँ सबैभन्दा ठुलो गुरुमै हो सबैभन्दा धार्मिक व्यक्तिमै हो भन्ने देखाउने तर भित्रभित्रै गलत काम गरेर त्यस्तो थोरै छन् ती चाहिँ खोलोडेका मात्रै भए तिनीहरू खोलोडेका भए हजुर धर्मको तर आखिर जुनसुकै व्यक्ति भए पनि मान्छे त हो नि मान्छेमा इन्द्रिय त हुन्छ नि हुन्छ किन नहुने इन्द्रिय बिनाको त मान्छे हुँदैन नि उसको शरीरमा अनेक ग्रन्थिहरू पनि त हुन्छ छन् सबै चिजहरू छन् अनि यो काम वासना भन्ने कुराहरू चाहिँ कसरी नियन्त्रण हुन्छ नियन्त्रण गर्न जरुरी छ यो अब्जेक्टिभ के हो तपाईँको प्रायोरिटिज अफ लाइफ के हो जीवनको लक्ष्य के हो त्यो अनुसार जरुरी छ कि छैन भन्ने कुरा हो तपाईँलाई ब्रह्मचार्य पालन गरेर आफ्नो शरीर र आफू मात्रै नभएर जगत सारा विश्व संसारको चाहिँ म सेवा गर्छु भन्ने भयो भने त्यो कुरा माया गौण भएर जान्छ माइनस अध्यात्म र धर्ममा काम बास्नलाई बन्देज गरिएको छ छैन मैले अघि नै भने नि काम बास्नलाई बन्देज गरिएको छैन काम बास्नलाई बन्देज नगर्नलाई त विवाह भन्ने संस्था आयो त विवाह भयो विवाह हुन थाल्यो मान्छेको विवाह भएपछि सन्तान जन्यो त्यो काम बास्नलाई चाहिँ बन्देज गरेकै छैन नि गृहस्थ धर्मको यत्रो प्रचार छ कहाँ बन्देज गरिएको छ तर सम्यक तरिकाले राम्रो तरिकाले अनुशासनमा आचरणमा धर्मपति र धर्म पत्नी भएर चाहिँ काम बासनालाई चाहिँ अलिकति मलाई भनिसक्नु हजुरले यौनमा आकर्षण देखायो यौन गतिविधिहरू गरेको पाइयो भने सबैभन्दा ठुलो दोष लाउने काम त त्यही हुन्छ नि यो मान्छे सकियो पतित भयो नैतिक पतन त्यो खराब हो उसको त जीवनभर कमाएको त्यो त त्यही समाप्त हुन्छ होइन हाम्रो धर्मशास्त्रले कति राम्रो एउटा गृहस्थ जीवनलाई चाहिँ उसले भनेको छ चार आश्रममा गृहस्थ आश्रममा प्रवेश गरेपछि त त्यो सबै कुराको समाधान भयो नि त यो त प्रकृतिले दिएको कुरा छ क्या त्यो आनन्द लिने कुरा छ होइन र त्यस पश्चात जन्मेको जुन परिवार जुन जन्मिन्छ जन्म हुन्छ सृष्टिसँग जोडिएको कुरा छ अब बर्थ त भइराख्नु पऱ्यो नि त मान्छे त जन्मिराख्नु पऱ्यो नि त पुरानाहरू डेथ मृत्यु हुँदै जान्छ नयाँहरू जन्मिँदै जान्छन् त्यो जन्मिने प्रक्रिया के हो त भन्दा यसैको रिजल्ट हो कि र भगवान्ले ईश्वरले सृष्टिकर्ताले प्रकृतिमा यस्तो गुण राखिदिएको छ त्यो एउटा एट्र्याक्सन छ क्या त्यो किन भन्दाखेरि सृष्टि सञ्चालनको लागि हो क्या त्यो त्यो बच्चा जन्मिसकेपछि साँच्चै भन्नु भने त्यो सिद्धिन्छ भनिन्छ कि त्यसको प्रयोजन जेल यत्रो धेरै एट्र्याक्सन यस्तो धेरै आनन्द राखियो त्यो बच्चा उत्पादन भइसकेपछि लगभग त्यसको प्रयोजन सक्यो है भन्छ धर्मशास्त्रमा तर पनि हाम्रो धर्मशास्त्रले त 50 वर्षसम्म हजुरलाई त गृहस्थ जीवनमा बस भनेको छ नि 25 वर्षदेखि सुरु भएर 50 वर्षसम्म तिमी बस्छन् आफ्नो श्रीमतीसँग आफ्नो धर्मपत्नीसँग त्योभन्दा बाहिर चाहिँ तिमी नजाऊ है भनेर धर्मले चाहिँ आफ्नो पत्नी र आफ्नो पतिदेखि बाहिर सम्बन्ध नराख भनेर यति राम्रो नैतिक शिक्षा दिएको छ यसलाई पालना गरे त भइहाल्यो नि सुन्नु त्यसमा नराम्रो छँदै छैन नि संसारमै अब सुन्नुहोस् अर्को पनि गृहस्थ सन्यास त्यति गर्दा गर्दै पनि गृहस्थ धर्ममा बसेर श्रीमान श्रीमतीसँगै बसेर पनि मान्छे योगी बन्न सक्छ मान्छे आध्यात्मिक बन्न सक्छ किनभने यो अध्यात्म भनेको त इनर जर्नी हो त्योसँग सम्बन्धै छैन कि तपाईँको तपाईँ को हो के को लागि जन्मिएको हु इज यु हु एम आई म को हुँ हजुरको हो के को लागि हाम्रो जन्म भएको यस्तो राम्रो सृष्टिमा यस्तो सुन्दर सृष्टिमा हामी एउटा फुलेको फुल हो त सुवास कस्तो छ नि त भनेर त्यो जान्न बुझ्नलाई तपाईँको इनर जर्नी गर्नु पऱ्यो तपाईँको शरीर ठिक राख्नु पऱ्यो त्यस पछाडि अन्तस्करण ठिक राख्नु पऱ्यो मन बुद्धि चित्त अहङ्कार यिनीहरू छन् क्या मन बुद्धि चित्त अहङ्कार यो ठिक पारेपछि चाहिँ आफ्नो दर्शन क्या आफ्नो यथास्वरूप मान्छेको चाहिँ देखिन्छ
हजुरको आफ्नो चाहिँ तपाईँ पत्रकार मात्रै होइन, तपाईँ कसैको बाउ मात्रै होइन, तपाईँ कसैको साथी मात्रै होइन, तपाईँ एक्चुअली को हो त भनेर थाहा पाउनको लागि चाहिँ तपाईँको इनर जर्नी, भित्रको जर्नी गर्नको लागि चाहिँ त्यो चिजहरूसँग विवाह त्यो थाहै हुँदैन, त्यो चिजहरूसँग सम्बन्धै छैन कि तपाईँको। तर साधना कालमा चाहिँ जो हामी योग ध्यान साधना कालमा यम नियमको कुरा छ, यम नियममा ब्रह्मचार्यको कुरा भनिएको छ क्या, यम र नियममा त्यो केही समयमा आफूलाई चिन्न, आफूलाई जान्न, आफ्नो अन्तस्करणमा भएका फोहोरहरूलाई सफा गर्नको लागि चाहिँ त्यो मायासँग जोडियो, बाहिरी संसारसँग जोडियो, त्यो कामवासनासँग जोडियो, लोभ क्रोध भयो, डर आदि इत्यादि योसँग जोडियो भने चाहिँ विचलन आयो नि त मन, फेरि विचलन आउने भएकोले गर्दाखेरि साधना कालमा चाहिँ त्यो चिजहरू नगरेकै राम्रो। इभन यहाँ त त्यति मात्रै छैन, तपाईँको विचार ठिक हुनु पर्यो, भोजन ठिक हुनु पर्यो र त्यो चिजहरू पनि ठिक हुनु पर्यो। अब अन्तिममा मान्छे अशान्त छ, हजुर, संसारमा एउटा कोलाहल छ, हजुर, विभिन्न भौतिक कारणले होला, प्राप्तिका कुराहरू, कति दुःख गर्यो, मेहनत गर्यो, केही प्राप्तै हुँदैन, भौतिक सुख सुविधा भएन भने पनि जीवन चल्दैन, आध्यात्मिक सुख कुरो, चिन्तन कुरो यहाँले भर्खर भने जस्तो त्यो प्राप्तिको पनि अर्को एउटा बाटो होला। अब स्वयं मानिस कसरी शान्त हुने, आफ्नो चित्त आफैले कसरी बुझाउने, त्यो नै सफलताको बाटो होला होइन। छोटकरीमा त्यो एउटा सूत्र बताइदिउँ अनि छुट्यौँ। फेरि भन्नुहोस् त एकचोटि, मान्छे कसरी शान्त हुने व्यक्ति स्वयं। ओके ओके, होइन तपाईँले मलाई अघि एउटा प्रश्न भनेको मेरो मनमा उब्जिरहेछ है, राधिका दासीको डिभोर्सलाई लिएर जुन चर्चा भएको थियो, कोही पनि व्यक्ति त्यो सम्बन्धमा टिक्न सक्दैन, बस्न सक्दैन, उसलाई असाध्य दुःख छ, पीडा छ भने चाहिँ बरु उहाँले चाहिँ प्रार्थना गरेर राम्रैसँगले छुट्टिएर बसेको राम्रो छ, त्यसमा चाहिँ म राधिका दासीलाई केही पनि दोष दिन्न क्या। सधैँभरि पीडामा रोएर आँसु बगाएर बस्नुभन्दा बाहिर आएर फ्रेस भएर उहाँले केही नराम्रो त्यस पछाडि गर्नुभएको छैन नि, उहाँलाई जाय जाति गर्नुभएको छैन नि, स्वतन्त्र रूपले बिताउन त पाउनु पऱ्यो नि त मान्छेले। त्यसैले राधिका दासीको विरुद्ध यो जुन भनिएको छ, उहाँले पनि डिभोर्स गर्नुभयो भने सम्बन्ध टिक्दैन र सहन सक्ने सम्बन्ध सक्छ खप्छ, र सहनै नसक्ने छ भने त के गर्नु, त्यो त अलग भएर बरु उहाँले एउटा अध्यात्मको यात्रा जुन गरिराख्नु भएको छ त्यसको लागि चाहिँ म त्यसमा चाहिँ खुसी छु, र राधिका दासीलाई तपाईँले चाहिँ पीडा सहेर पनि बसिराख्नुपर्छ चाहिँ भनिदिनु। बरु उहाँले हेर्नु न कस्तो राम्रो, अहिले त उहाँले विवाह गर्नुभएको छैन नि त, उहाँ एउटा सिङ्गल मदर भएर आफ्नो छोराको पनि छोरालाई हेर्दै त्यत्रो बच्चाहरूको आमा भएर यत्रो कार्य गरिराख्नु भएको छ, त्यसैले उहाँले गरेको यो निर्णयमा म चाहिँ खुसी छु, म चाहिँ यसको विरोधी छैन, मलाई खुसी लागेको छ। स्वयं व्यक्ति शान्त कसरी हुने त, स्वयं यसमा त सबैभन्दा ठुलो चाहिँ योग हो, योगमा हुनु पर्यो मान्छेहरू, ध्यान गर्नु पर्यो सबैभन्दा सर्वप्रथम ध्यान, त्यस पछाडि भोजन ठिक पार्नु पर्यो, दिनचर्या रात्रिचर्या उसले ठिक पार्नु पर्यो, के बोल्ने के नबोल्ने थाहा पाउनु पर्यो, र आफ्नो जीवनको दशांश भन्छ धेरै पनि पर्दैन, दशांश चाहिँ के गर्नु पर्यो भन्दाखेरि उपकारमा मान्छेले लाउनु पर्यो, यत्रो सृष्टिले दिएको छ हामीलाई, यत्रो हामीले आर्जन गरिरहेछौँ, त्यसलाई रिटर्न के ब्याक पनि गर्नु पर्यो, त्यो गर्यो भने चाहिँ मान्छेलाई के गर्छ शान्त मिल्छ। तपाईँले जतिसुकै आफ्नो लागि आफ्नो बच्चाको लागि गर्नुभयो, सानो भए पनि अहिले जुन यो अन्तर्वार्ता लिइराख्नु भएको छ कसैलाई मद्दत हुनसक्छ कि भने, जताबाट भए पनि मैले समाजलाई के दिने भन्ने, ज्ञानी मान्छेले ज्ञान दिने, धन भएको मान्छेले धन दिने, धन पनि छैन ज्ञान पनि छैन भने शरीरको सहयोग गर्ने भोलिन्टियर गरिदिने, कसैलाई भनिदिएर हुन्छ भने पनि गरिदिने, कतै न कतै तपाईँले चाहिँ 24 घन्टामा 1 घन्टा तपाईँले अरूलाई दिनु पर्यो, अरू बाँकी 23 घन्टा तपाईँ प्रयोग गर्नु, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् भन्ने एउटा गीतै छ। ल हुन्छ, अब आज एउटा पवित्र यो दिनमा साउन महिनाको समयमा पनि आइदिनु भयो, हामीले केही आध्यात्मिक धार्मिक कुराहरू यसो चर्चा गऱ्यौँ, पक्कै पनि हाम्रा दर्शकहरूलाई केही फाइदा र सन्देशमूलक त हुन्छ नै, आइदिनु भयो, धेरै धेरै धन्यवाद। हस्, ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्, सबैको जय होस्, सबैको मङ्गल होस्, धन्यवाद। दर्शकवृन्द, ग्रामीण संवादमा हामीसँग धर्म तथा अध्यात्म चिन्तक योगिनी सरिता नन्दी हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी यही सकिन्छ, हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।